नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोनाबाट सचेत रहन तर नआतिन प्रधानमन्त्री ओलीको आग्रह। चैत 9 गतेदेखि 18 गतेसम्म सबै अन्तर्राष्ट्रिय उडान बन्द हुने। कोरोना संक्रमणको त्रासले उपत्यका छाड्नेहरूको संख्या बढ्यो। आज दिउँसोसम्म 68,000 बढीले उपत्यका छाडे, कतिपयले टिकट पाएनन्। नेपालगञ्ज नाकामा सवारी आवागमनमा निषेध। नेपाल भारत दुवैतर्फ हेल्थ डेस्क सञ्चालन। पैदल यात्रुको स्वास्थ्य चेक जाँचमा कडाई। निर्भया बलात्कार काण्डमा संलग्न चारैजनालाई मृत्युदण्ड। दिल्लीको तिहाड कारागार परिसरभित्र दोषीलाई मृत्युदण्ड दिइयो। र क्यानद्वारा केन्द्रका साथै प्रदेश र जिल्ला सचिवालय बन्द गर्ने निर्णय। क्रिकेटका सम्पूर्ण गतिविधि अनिश्चितकालका लागि स्थगित। सगरमाथा प्राइम समाचारमा विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै देशवासीका नाममा सम्बोधन गर्दै कोरोनाबारे सचेत रहन तर नआतिन सबै देशवासीलाई आग्रह गर्नुभएको छ। जनताका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चैत 10 गतेदेखि लामो दूरीका सवारी साधन नचल्ने घोषणा गर्नुभएको छ। उहाँले चैत 9 गतेदेखि 18 गतेसम्म 10 दिनका लागि सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने पनि घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आतंकित नहुन आग्रह गर्दै विदेशमा आएकाहरूलाई कम्तीमा 14 दिन क्वारेन्टाइनमा बस्न पनि आग्रह गर्नुभएको छ। कोरोना भाइरस संक्रमणको सम्भावित जोखिम र यसबाट उत्पन्न हुन सक्ने प्रभावका बारेमा चिन्तित रहेकोले प्रारम्भदेखि नै स्पष्ट कार्ययोजना बनाई काम गर्न मैले निर्देशन दिँदै आएको छु। देशमा संक्रमण भित्रिन नदिने, सचेतना जगाउने, निगरानी र क्वारेन्टाइनको प्रबन्ध मिलाउने र संक्रमित उपचारको व्यवस्था मिलाउने रणनीति लिई सरकारले सुरुको अवस्थाबाट नै विशेष तयारी गर्दै आएको छ। उहाँले विभिन्न क्षेत्रमा यस महामारीले पार्ने प्रतिकूलताका लागि सरकारले विशेष ध्यान दिएको उल्लेख गर्दै सीमा नाकामा अनिवार्य स्वास्थ्य जाँच गरिने प्रबन्ध गरिने बताउनुभयो। उहाँले संक्रमितको उपचारको व्यवस्था मिलाउने पनि जानकारी गराउनु भएको छ। कोरोना भाइरस COVID-19 संक्रमणको जोखिम बढेपछि राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। आजका लागि बोलाइएको बैठक अनिश्चितकालसम्मका लागि स्थगित गरिएको छ। यसअघि सरकारले 25 भन्दा बढी भेला हुने कार्यक्रम नगर्न र भेला नहुन निर्देशन दिए पनि बिहिबार भने बैठक सञ्चालन भएको थियो। कार्यव्यवस्था समितिको सुझावका आधारमा अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गर्ने निर्णय गरिएको हो। संघीय संसदका कार्यवाहक महासचिव गोपालनाथ योगीद्वारा जारी विज्ञप्तिमा अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरिएको जनाइएको छ। भिडभाडमा कोरोना संक्रमणको जोखिम बढ्ने भन्दै काठमाडौँ छाडेर घर फर्कने यात्रुको संख्या बढ्न थालेको छ। बस पार्क सहित काठमाडौँबाट बाहिरिने नाकामा भिडभाड बढ्न थालेको छ। कोरोनाको संक्रमण रोक्न सरकारले शिक्षण संस्था बन्दको आह्वान गरेपछि घर जाने अभिभावकको संख्या पनि बढ्न थालेको छ। शान्ता लम्सालको रिपोर्ट। कोरोनाको संक्रमणबाट बच्न सचेतना अपनाउन आग्रह गर्दै सरकारले भिडभाडमा नजान र अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन निर्देश गरेसँगै काठमाडौँ उपत्यका छान्ने सर्वसाधारणको संख्या बढ्न थालेको छ। यात्रुको चापले बसपार तथा उपत्यका बाहिरिने नाकामा दशैंकै झैं चहल पहल र भिडभाड बढेको छ। काठमाडौँका भित्री सडक र बजार भने सुनसान जस्तै बन्न थालेका छन्। बढ्दो कोरोनाको त्रासले घर जान लागेको बताउने यात्रुले टिकट पाउन पनि मुस्किल भएको गुनासो गरेका छन्। कोरोनाको त्रास पनि भयो होइन, अनि सरकारले त्यति व्यवस्था पनि गर्न सकेको छैन होइन। अब टिकटको कुरा गर्ने हो भने यहाँ त्यति राम्रोसँग सहज रूपमा पाउन सकेको छैनौँ हामीले टिकट होइन। अब भोलि पर्सिको लागि पनि पाउन सक्ने अवस्था छैन। सरकारले यसमा पनि ध्यान दिनु पऱ्यो होइन, अब राम्रोसँग व्यवस्थापन गर्नु पऱ्यो। कोरोनाको त्रासहरूले गर्दा अब हामी गाउँतिर जान लागेको, यहाँ पनि अब सामानहरू धेरै महँगो होला जस्तो छ। टिकट पनि अहिले पाउन गाह्रो भइरहेछ, 2-3 दिन अगाडि नै अर्डर गरेर टिकटहरू पनि भइरहेछ।
टिकट नपाउने मात्र होइन भाडा महँगो भएको पनि यात्रुले गुनासो गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार बुधबार र बिहिबार मात्रै उपत्यकाबाट 3 लाख यात्रु बाहिरिसकेका छन्। शुक्रबार झण्डै 2 लाख यात्रु बाहिरिएका छन्। हामीले महासङ्घलाई यात्रुले गरेको टिकट नपाएको र भाडा बढेको गुनासोबारे सोद्धा यस्तो जवाब पायौँ। टिकट नपाएको गुनासो पक्का पनि आउने भयो, किनभने यो राष्ट्रिय चाडबाड होइन, यो आपतकालीन परिस्थिति हो। यो आपतकालीन परिस्थितिमा सरकारले पनि के भनेको छ भने भिडभाड नगरिकन जाउँ भन्ने कुरा गरेको हुनाले मूल्य कुनै पनि तोकिएको भाडाभन्दा कसैले बेसी लिन्छ भने त्यो काला बजारी अन्तर्गत चाहिँ मुद्दा चलाउँदा पनि हुन्छ, त्यो गर्न पाइँदैन। अहिले कसैले पनि कुनै पनि क्षेत्रले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्ने परिस्थिति छ। यो राष्ट्रिय सङ्कटको घडी हो, यो विश्वको सङ्कटको घडी हो। यो सङ्कटको घडीमा सबैले सहयोगको र सद्भावको लागि म आह्वान पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। व्यवसाय साथीहरू, समस्या सबै थुप्रै छन्। तपाईँहरूका मजदुरहरूका समस्या छन्, व्यवसायका समस्या छन्। अहिले यो समस्या हामी सरकारसँग राख्छौँ, भोलिका दिनमा राख्छौँ। पहिला तपाईँ हामी बाँचौँ र बचाउँको अभियानमा लाग्न पनि म आग्रह गर्न चाहन्छु। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार अहिले दैनिक झण्डै 17,000 सवारी साधन उपत्यका बाहिरिँदैछन्। उपत्यका भित्रिने र बाहिरिने सवारीको सङ्ख्यामा धेरै फरक नभए पनि बाहिरिने यात्रुको सङ्ख्या भने दिनहुँ वृद्धि भइरहेको महाशाखाको दावी छ। अहिले सवारी साधनहरूको कुरा गर्दा चाहिँ 16,000-17,000 सङ्ख्यामा बाहिर जाने र त्यस्तै सङ्ख्यामा चाहिँ भित्र आउने देखिन्छ। तर यात्रुहरूको सङ्ख्या हेर्दा चाहिँ हिजोबाट चाहिँ अलिकति वृद्धि भएको छ। सधैँको रेसियोको तुलनामा हिजो चाहिँ 25,000 जति यात्रुहरू ज्यादा चाहिँ बाहिरिएको देखिन्छ र हिजोबाट सङ्ख्या चाहिँ बढेको हाम्रो चाहिँ नाकाहरूबाट प्राप्त रिपोर्टमा देखिएको छ। अब यस्तो अहिले जुन चाहिँ 2-4 दिनबाट शैक्षिक संस्थाहरू जुन बन्द भएका छन् त्यो हिसाबले विद्यार्थी र विद्यार्थीसँग सम्बन्धित प्यारेन्ट्सहरू बाहिरिराखेको हामीले अनुमान लगाएको छौँ। उपत्यका छाड्ने यात्रुको सङ्ख्या बढेसँगै बस पार्कमा भिडभाड बढे पनि मानिसको भिडभाड बढी भएका ठाउँमा कोरोना संक्रमण न्यूनीकरणको उपाय अवलम्बन गरिएको छैन, जसले कोरोनाको त्रासबाट बच्न उपत्यका बाहिर जान खोज्ने उल्टै जोखिममा पर्न सक्नेछन्। यसप्रति आम सर्वसाधारण र सरकारवाला निकाय गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, तपाईँ किन गाउँ जान लाग्नुभयो? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। या कोरोना भएपछि गाउँमा त त्यति हुँदैन नि है, त्यही भएर जान लाग्यो। कोरोनाको कारणले गर्दा यहाँ धेरै त्रास रहिरहेको छ र रुमहरूमा बसेर अलिकति समय बिताउनु पनि गाह्रो भएको कारणले गर्दा अब समयमै हामी गाउँतिर जान लाग्यो। बाबुको परीक्षा पनि सकियो होइन, मेरो पनि अब सर्भिस समाप्त भयो र अब कोरोनाको कुरा पनि छ होइन, अनि सेफको लागि पनि बाबुलाई लिएर इलाम जान लागेको म चाहिँ। अब यहाँ बसेर पनि के गर्नु, कलेजहरू सबै बन्द भयो, अफिसहरू सबै बन्द छ, अनि त्यही भएर कलेजहरू पनि बिदा भयो। अब यताउता अब कोरोनाको त्रास पनि भयो, अब त्यो कारणले गर्दा मलाई गाउँतिर जानु भनेर लागेको। एक महिना बिदा भइसकेपछि यहाँ कोरोनाको पनि त्रास, त्यो भएर यहाँभन्दा जे होस् गाउँमा अलिकति बस्न सकिन्छ कि भन्ने कुराले। हामी चाहिँ कोरोनाको डरले गर्दा हाम्रो एसी हुने थियो, अनि हामी होस्टेलमा बस्ने स्टुडेन्ट हो, होस्टेलमा प्रब्लम भएर चाहिँ घर जान लाग्यो। यता चाहिँ भर्खरै काठमाडौँतिर पढ्नको लागि चाहिँ काठमाडौँ आएको मान्छे कोरोनाको त्रासको कारणले गर्दाखेरि सबै सरकारले चाहिँ सबै बिदा गरे होइन, त्यही कारणले चाहिँ हामी गाउँतिर गइरहेको छौँ। यस जनबोलीका प्रायोजक आफ्नो विश्वास हो, हजुर हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आदरणीय दर्शकवृन्द, अब हामी पोखरातर्फ लाग्दैछौँ। पोखरामा पनि कोरोना भाइरसको संक्रमण के कस्तो छ त्यहाँको चाहिँ, विशेष गरी हुन त अहिलेसम्म कसैलाई पनि कोरोना भाइरस लागिसकेको छैन, तैपनि सचेतनाका उपायहरू के कसरी अवलम्बन गरिएका छन् पोखरा भनेर हामी पोखराका हाम्रा संवाददाता सुभाष पौडेलसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जमर्कोमा छौँ। सुभाष सिंह, हजुर प्रसन्नजी, हामीलाई सुन्दै हुनुहुन्छ? सुन्दैछु। प्रधानमन्त्रीले पनि केही बेर अगाडि मात्रै देशवासीका नाममा सम्बोधन गर्दै कोरोनाको भाइरसबाट नआत्तिन
भन्नुभएको छ तर यसबाट सचेत हुनका निम्ति पनि उहाँले आग्रह गर्नुभएको छ पोखरामा चाहिँ कसरी सचेतनाका उपायहरू अवलम्बन गरिएका छन् के कसो छ त्यहाँको अवस्था चाहिँ पक्कै पनि पसनाजी देशव्यापी रूपमा फैलिएको यस कोरोना भाइरसको लागि अब त्यसबाट कसरी बच्ने भनेर पोखरामा पनि विभिन्न सचेतनाका कामहरूका क्रियाकलापहरू भइरहेको अवस्था छ विशेष गरी सरकारी अस्पतालहरू प्राइभेट अस्पतालहरू सरकारी कार्यालयहरूमा चाहिँ र ब्याङ्कहरूमा चाहिँ जुन सेनिटरीको व्यवस्था गरेको छ हात धोएर मात्रै कार्यक्रम परिस्थितिमा लगाइएको छ सबै सेवा पाएका भने सन्देशमूलक प्रचारहरू पनि गरेका छन् सामाजिक सञ्जाल मार्फत भनौँ र विभिन्न होमवेयरहरू टाँसेर गण्डकी प्रदेश सरकारले पोखरा महानगरपालिकाले प्रचार प्रसार गरेको अवस्था छ प्रसन्नजी त्यहाँ जस्तो विशेष गरी पोखरा एउटा पर्यटकीय स्थल पनि हो पर्यटकीय गन्तव्य पनि हो त्यहाँ चाहिँ अलि धेरै नै पर्यटकहरू आउने आवागमन हुने हुँदा गर्दै गर्दाखेरि यो कोरोनाको त्रास अझै पनि त्यहाँका जनतामा पर्न सक्छ यस विषयमा विशेष सुरक्षा चाहिँ के गरिएको छ त्यहाँको सतर्कता के गरिएको छ प्रश्नजी पक्कै पनि पर्यटकको राजधानी पोखरा भनेर चिन्दै गर्दाखेरि यति बेला भने पर्यटन व्यवसाय चाहिँ अलिकति सङ्कटको अवस्था रहेको छ खासै पर्यटकहरू आन्तरिक पर्यटक बाह्य पर्यटक यतिर पोखरामा हामीले देख्न सकिरहेका छैनौँ विशेष गरी पर्यटकको मुख्य भाग भनेर चिनिने लेफ्ट साइडमा सुनसान रहेको अवस्था छ कतिपय होटलहरू बन्द रहेको अवस्था छ होटलहरू बन्द गरेर कर्मचारीलाई बिदा पठाइएको अवस्था रहेका छन् भने कतिपय होटल व्यवसायहरू पनि केही आन्तरिक पर्यटकहरू आएर व्यवसायमा केही त्यो उसै भएर पसलहरू होटलहरू खोलेर रहेको बसेको अवस्थामा हामीले भेटेका छौँ तर निराशाजनक अवस्थामा पुगेको छ यति पर्यटन व्यवसाय र जुन कोरोनाको सङ्क्रमणले गर्दाखेरि पनि केही बाह्य पर्यटकहरू आउँदाखेरि विशेष गरी पोखरामा बढी मात्रामा आउने चाइनिज पर्यटकहरू हुन्छन् उनीहरूबाट मात्रै केही सतर्कता अपनाउनुपर्छ भने केही समय अगाडि थियो भने अहिले चाहिँ हामीले खासै पर्यटकहरू बाह्य अथवा आन्तरिक पर्यटकहरू देख्न नसकेको अवस्था छ जसले गर्दाखेरि पर्यटन व्यवसाय चाहिँ अलिकति मर्कमा परेको अवस्था छ ठिक छ पर्यटन व्यवसायको कुरा तपाईँले सम्पूर्ण हामीलाई जानकारी गराइसक्नु भएको छ केही बेर अगाडि मात्र तपाईँसँग कुराकानीमा तपाईँले भन्नुभयो विशेष गरी सरकारी अस्पतालले चाहिँ सेनिटाइजरदेखि लिएर गएर हरेक कुराहरूमा चाहिँ सचेत अपनाइरहेको छ सचेत भइरहेको छ यो प्राइभेट हस्पिटलहरूले चाहिँ के गरिरहेको छ जुन प्राइभेट होस्टेलको अवस्था पनि त्यही छ प्रशासनमा भन्दै विशेष गरी कतिपय होस्टेलमा चाहिँ साबुन पानीले हात धोएर मात्रै भित्र जाने अवस्था गरिएको छ र विशेष गरी अब भनिन्छ ज्वरोका बिरामीहरू आउँदाखेरि अलिकति होस्टेल नै सशङ्कित हुने कतै कोरोनाको बिरामी चाहिँ आएनन् भनेर अलिक सशङ्कित हुने अवस्था प्राइभेट होस्टेलहरू रहेको भन्ने कुराकानी त आइरहेको छ तर त्यस्तो भएको स्थिति पोखरामा कोरोनाका बिरामी आए भन्ने छैन कि अब अलिक सतर्कता अपनाउनको लागि जुन सेनिटाइजरको व्यवस्था चाहिँ हरेक होस्टेलमा गरिएको छ र सतर्कता चाहिँ सुभाषी आज दिउँसोको मात्रै तथ्याङ्क हेर्ने हो भने दिउँसोसम्ममा काठमाडौँबाट लगभग 68,000 बढीले काठमाडौँ छोडिसकेका छन् यसर्थमा भन्ने हो भनेदेखि जस्तो काठमाडौँ छोडेर फेरि पोखरातर्फै फर्किनेको सङ्ख्या चाहिँ के कस्तो पाउनुभयो तपाईँले जस्तो पोखराबाट यहाँ बसिरहेका अनि गाउँबाट आएका मानिसहरू पनि पोखराबाट बाहिर जाने प्रश्नको अपराहरू देखिरहेका छौँ बिहान आज पक्कै वर्षमा चाहिँ यहाँ बसिरहेका बासिन्दाहरू चाहिँ आफ्ना बालबच्चा लिएर झडप बोकेर चाहिँ बाहिर गइरहेको अवस्था देखेका थियौँ तर विशेष गरी तपाईँले भने जस्तै काठमाडौँमा बसिरहेका मानिसहरू चाहिँ जो यहाँ पोखरामा स्थानीय भएर हुनुहुन्छ उहाँहरू यहाँ आउनु स्वाभाविक हो र यहाँबाट पनि यहाँ बसेका मानिसहरू फेरि गाउँमा फर्किने क्रम चाहिँ गइरहेको हामीले त्यहाँ देखेका थियौँ वर्षदेखि हुन्छ यहाँलाई धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो हाम्रा पोखराबाट हाम्रा संवाददाता सुभाष पौडेल र पोखरामा के कसरी कोरोना भाइरसबाट बच्नका निम्ति के कस्ता उपायहरू अवलम्बन गरिएका छन् भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हामी सगरमाथा प्राइम समाचारमा छौँ अब बाँकी समाचार काठमाडौँबाट धादिङ हुँदै आउने र धादिङ बेसीबाट बाहिरिनेको सङ्ख्या बढ्न थालेको छ विश्वव्यापी महामारीको रूपमा फैलिँदै गएको कोरोना भाइरसको सन्त्रासका कारण धादिङभित्र नै र बाहिरिने यात्रुको सङ्ख्या बढेको हो कक्षा 1-9 वार्षिक परीक्षा सकिएकाले पनि बिदा मनाउनका लागि गाउँ जानेको संख्या बढेको छ घर फर्कने यात्रुको संख्यामा वृद्धि भएपछि यातायातका साधनको कमीका कारण यात्रुहरू सामान बोक्ने ट्रकमा समेत कोचिएर यात्रा गर्न बाध्य भएका छन् लामो समयसम्म बस कुर्दा पनि टिकट नपाएपछि यात्रुहरू ट्रकमै असुरक्षित यात्रा गर्न बाध्य भएका हुन् गाडी साडी अहिलेसम्म अब आउने के अरे भन्न साथ टिकट पाइन छैन टिकट अब भन्नलाई सरकारले
सिटभन्दा बढी राख्न पाइँदैन भनेर भनिराखेका छन्। अब त्यसमा अब के अरे 25 जाने सिटमा गाडीमा 30-35 भइरहेको छ। अब खाना खान गर्दाखेरि पनि अहिलेसम्म गाडी पाइएको छैन। सरकारले भिडभाड नगर्न र सिटभन्दा बढी यात्रु नबोक्न सरकारले नै निर्देशन दिएको भए पनि सार्वजनिक यातायातमा निर्देशनको पालना भने हुन सकेको छैन। सार्वजनिक यातायात र सामान बोक्ने ट्रकमा मानिस कोचेर सवारी चलाइएको भए पनि स्थानीय प्रशासनले समेत त्यसलाई नियन्त्रण गर्न कुनै कदम चालेको छैन। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि अध्ययन र रोजगारीका लागि भारत तथा तेस्रो मुलुक गएका नेपाली पूर्विनाका काकरभिट्टाबाट धमाधम स्वदेश फर्कन थालेका छन्। नेपाल समेत कोरोनाको उच्च जोखिममा परेपछि सरकारले उच्च सतर्कता अपनाइरहँदा भारतसहित तेस्रो मुलुक पुगेका नेपाली त्रासका कारण फर्कने क्रम बढेको हो। आयात निर्यात किनमेल अध्ययन र उपचार गर्न जाने नेपालीको चहल पहल भने हुने काकरभिट्टा नाका यति बेला सुस्ताएको छ। बिहिबारदेखि अध्ययन र रोजगारीका लागि भारत भुटान र बङ्गलादेश गएका नेपाली फर्किरहेका छन्। नेपाल फर्किएकाहरूको दुवैतर्फ स्थापना गरिएको हेल्थ डेस्कबाट स्वास्थ्य परीक्षण हुने गरेको छ। कोरोनाका त्रासले कलेज तथा कार्यस्थलहरू बन्द हुन थालेपछि नेपाल फर्किएको उनीहरूले बताएका छन्। त्रास भन्दा त धेरै नै छ होइन। घरबाट सबै फ्यामिली सबैले कलहरू गरेर अनि बल्ल कलेजले चाहिँ हामीलाई यसो गरेर बल्ल आएको हामी जानै पर्छ भनेर त्यस्तो नै छैन। 31 तारिकसम्म यो मार्च अनि अब 15 अप्रिलसम्म नै हुनसक्छ रे, त्यो फिक्स छैन। नाकामा स्थापना गरिएको हेल्थ डेस्कबाट हालसम्म 2 युक्रेनी नागरिक सहित 18 भारतीयलाई फिर्ता पठाइएको छ। नाकाहरूमा दुवैतर्फ उच्च सतर्कता अपनाउन सरकारले निर्देशन दिएपछि भारत र नेपालतर्फका सीमावर्ती बजारहरू पानी ट्याङ्की, नक्सलबारी, गलगलिया, काँक्रभिट्टा, धुलाबारी, भद्रपुर सुनसान हुन थालेका छन्। नाकाबाट ओहोर दोहोर गर्नेहरूको संख्यामा कमी आएको इलाका प्रहरी कार्यालय काँक्रभिट्टाका प्रहरी नायब निरीक्षक राजेन्द्र पोखरेलले जानकारी दिनुभयो। उहाँले बिहिबार मात्र 13,540 नेपाल प्रवेश गरेको जानकारी दिनुभएको छ। दिन 11,748 नेपाल आएका थिए। गत चैत 25 यता फागुन यता यो नाकाबाट 71,050 नेपाल प्रवेश गरेको प्रहरीले जनाएको छ। देशभरिका विमानस्थलहरूमा सरसफाइका लागि आवश्यक केमिकलको अभाव भएको छ। केमिकल अभावका कारण नेपाल वायुसेवा निगमले भारतका सबै उडान पनि रद्द गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। कोरोना भाइरसले विश्वव्यापी महामारी लिइरहेको र नेपालमा उच्च सतर्कता बढाइरहँदा देशभरिका विमानस्थलहरूमा भने सरसफाइका लागि आवश्यक केमिकलको नै अभाव भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गैर आवासीय नेपाली सङ्घले गरेको सरसफाई निरीक्षणका क्रममा विमानस्थलहरूमा सरसफाइका लागि आवश्यक केमिकल अभाव रहेको पाइएको हो। विमानस्थलमा अत्यावश्यक केमिकलको नै अभाव भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले तत्काल केमिकलको व्यवस्था गर्न निर्देशन दिएका छन्। साथै उनले यसबारे निरन्तर अनुगमन गरिरहने बताएका छन्। अब हामी मन्त्रालयको तर्फबाट यी सम्पूर्ण सुझावहरू नागरिक उड्डयन प्राधिकरणलाई नै पठाउँछौँ। कार्यान्वयन गर्ने निकाय त्यही हो। उहाँहरूले सबै 11 एयरपोर्टमै यो कपीहरू पठाउनु हुनेछ। सबै ठाउँमा के चाहिँ उहाँहरूले के भने निष्कर्ष निकाल्नुभयो, कमीहरू के छन् भन्ने सबै यहाँ छ। अवस्था के छ, फोटोहरू सबै होइन, उहाँहरूले त्यहाँको अहिलेको अवस्था कस्तो छ, हुनुपर्ने के हो सहितको सबै छ नि त। हाम्रो चाहिँ टोइलेटहरूको अवस्था के छ, धारा पानी, त्यहाँको चाहिँ सबै बाहिर चाहिँ डस्टबिनहरू छ कि छैन, यी सबै उहाँहरूले जुन फोटो नै खिचेर राख्नु भएको छ। अब यो हामी नागरिक उड्डयन प्राधिकरण मार्फत सम्बन्धित एयरपोर्टमा हामी पठाउँछौँ। अध्ययनका क्रममा सिसा र भुइँ सफा गर्ने छुट्टै केमिकल हरेक विमानस्थलमा हुनुपर्ने भए पनि त्यो नभएको पाइएको हो।
सरसफाई मजदुरहरूको ड्रेस कोड नभएको र उनीहरूको स्वास्थ्य तथा सुरक्षाका विषयमा ध्यान दिन मास्क, चस्मा, पन्जा लगायतका सामग्रीहरू विमानस्थलमा अभाव देखिएको छ। मास्क लगाउनुपर्छ, स्क्रिनिङ गर्ने कर्मचारीहरूले चस्मा लगाउनुपर्छ, ग्लोभ्स लगाउनुपर्छ, प्रोपर टी सर्ट लगाउनुपर्छ। अस्ति हामी डोमेस्टिक एयरपोर्टमा थियौँ, डोमेस्टिक एयरपोर्टको इन्सपेक्सन गर्दै जाँदा एकजना महिला साथीले चाहिँ ड्रेस लगाउनु भएको थियो, छेउमा एउटा कुनामा चाहिँ कसैले भमिट गरिदिएछ। त्यो भमिट गरेको हुनाले चाहिँ अर्को मान्छेले चाहिँ गएर त्यो ड्रेस खोज्दै खोज्दै गएर ठ्याक्क भनिदिनु भयो। यदि ड्रेसै नलगाइकन काम गरेको भएदेखि त्यो इन्फर्मेसन उहाँले पाउनु हुँदैन थियो जस्तो लाग्छ हामीलाई। त्यो ड्रेस कोड अत्यावश्यक छ सेफ्टीको लागि पनि। समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत देशभरिका विभिन्न 11 विमानस्थलहरूको सरसफाइको अवस्थाका विषयमा स्थलगत अध्ययन गरेको थियो। केमिकलको अभाव र कोरोनाको महामारीबाट बच्न भन्दै नेपालको राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले भारतका सबै सहरमा गरिरहेको उडान रोकेको छ। भारतको नयाँ दिल्ली, मुम्बई र बेङ्गलोरमा गर्दै आएको नियमित उडान चैत 9 16 गतेसम्मको लागि स्थगित गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल सिन्हाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। कोरोना भाइरसको जोखिमबाट बच्न गुलरिया उद्योग वाणिज्य सङ्घ बर्दियाले कपडाको मास्क वितरण गरेको छ। बढी भिडभाड हुने स्थान राधाकृष्ण चोकमा दुई पाङ्रे, चार पाङ्रे अटोरिक्साका सवारी चालकहरू तथा सर्वसाधारणलाई चेतनामूलक सन्देश प्रवाह गर्दै मास्क वितरण गरिएको हो। दिनभरिको धुलो धुवाँ एवं काममा ओहोर दोहोर गरिरहने रिक्सा चालकका लागि मास्क वितरण गरिएको सङ्घले जनाएको छ। वितरण गरेको जिल्लाको डिएसपी साहबको अध्यक्षतामा चाहिँ हामी मास्क वितरण गऱ्यौँ भन्दै हाम्रो सम्पूर्ण कार्य समिति र यहाँ आम उपभोक्ता, उद्योगिक व्यवसायी साथीहरू, मजदुर किसान दाजुभाइहरूलाई हामीले जुन हिसाबले एउटा चाहिँ देखाउनु पर्ने यो बाटो अरू के अरे अरू सङ्घ संस्थाहरूले पनि यसरी नै यो पुण्य काम गरून् भन्ने हिसाबले हाम्रो उद्योग वाणिज्य सङ्घले चाहिँ एउटा बाटो खोलिदिएको हो। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक योगेन्द्र कुमार खड्काको अध्यक्षतामा भएको कार्यक्रममा अटो रिक्सा चालक तथा आम सर्वसाधारण गरी 450 मास्क वितरण गरिएको थियो। बर्दियाका विभिन्न सङ्घ संस्था, स्थानीय तह, प्रहरी प्रशासन लगायतले सचेतनामूलक पर्चा, पम्पलेट, ब्यानर, सञ्चार माध्यम मार्फत, जिङ्गल प्रसारण तथा ब्याङ्क र मानिसको आवाज जावत बढी हुने स्थानमा हात धुनलाई साबुन पानीको व्यवस्था गर्न समेत थालेका छन्। सरकारले लामो समयदेखि संवैधानिक आयोगमा पदाधिकारी नियुक्त नगर्दा आयोगहरूले गर्ने कामहरू चलायमान हुन सकेका छैनन्। गठन भएको 6 अवधिमा केही समय अघि मात्रै अध्यक्ष पाएको मुस्लिम आयोगको अवस्था पनि उस्तै देखिएको छ। आयोगमा अझै 4 पदाधिकारी रिक्त रहेका छन्। मुस्लिम समुदायको हक हितको संरक्षण र सम्वर्धन तथा सशक्तिकरणका लागि गठन भएको आयोगले आर्थिक वर्ष 2076-77 कार्य प्रगति सार्वजनिक गरेको छ। आयोगले मुस्लिम समुदायको बाहुल्यता भएका 12 विकास सिपमूलक तालिम सञ्चालन गर्ने बाहेक अन्य कार्य प्रगति सन्तोषजनक आयोगको सन्तोषजनक देखिएको छैन। सरकारले पदाधिकारी नियुक्तिमा ढिलाइ गर्दा आयोगको अवस्था सन्तोषजनक नभएको हो। आयोगले गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश भएको विषय पनि आफ्नो कार्य प्रगतिमा समावेश गरेको छ। त्यसै गरी मुस्लिम महिलाका लागि लैङ्गिक हिंसा विरुद्धको कानुनी सचेतना र अधिकार प्रवर्धन सम्बन्धी 1 जिल्ला स्तरीय तालिम कार्यान्वयनको चरणमा रहेको जनाएको छ। त्यस्तै निजामती सेवामा मुस्लिम समुदायको पहुँच अभिवृद्धि गर्न दोस्रो पटक शाखा अधिकृत र नायब सुब्बाको लोकसेवा आयोगको प्रथम चरणको कक्षा सञ्चालन गरिएको तथा नीति निर्माणमा सहयोग पुर्याउने उद्देश्यले 3 विषयमा अध्ययन अनुसन्धान सुरु गरिएको कार्य प्रगति आयोगले सार्वजनिक गरेको छ। आयोगले नियमित रूपमा पढिने नमाज र शुक्रबारका दिन पढिने जुम्मा नमाज सकेसम्म घरमै पढ्न पनि आग्रह गरेको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि नेपालगञ्ज नाकामा सवारी आवागमनमा निषेध, नेपाल भारत दुवैतर्फ हेलडेक सञ्चालन, पैदल यात्रुको स्वास्थ्य चेक जाँचमा कडाई, कोरोनाको त्रासका कारण नेपालका मस्जिदहरूका नमाज पढ्ने कार्यक्रम स्थगित, आआफ्नै घरमा पढ्न जामे मस्जिद सञ्चालन समितिको आग्रह, र निर्भया बलात्कार काण्डमा संलग्न 4 मृत्युदण्ड, दिल्लीको तिहाड कारागार परिसरभित्र दोषीलाई मृत्युदण्ड दिइयो।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। विश्वभर आतंक मचाइरहेको कोरोना भाइरस छिमेकी राष्ट्र भारतमा पनि फैलिएपछि बाँकेको नेपालगञ्ज स्थित जमुनाहा रुपैडिया नाकामा कडाई गरिएको छ। बुधबारदेखि सवारी साधन प्रवेश निषेध गरिएको छ भने नाकामा हुने भिडभाड रोक्न 3 किलोमिटर पर नै पैदल यात्रु रोकिएको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्लाको नेपालगञ्ज स्थित जमुनाहा रुपैडिया नाकामा सवारी साधन निषेध गरिएको छ। नेपाल र भारतका सुरक्षाकर्मीले अत्यावश्यक बाहेक दुवै देशमा प्रवेश गर्ने सवारी साधन सञ्चालनमा रोक लगाएका हुन्। नाकामा दैनिक रूपमा हुने भिडलाई कम गर्न जमुनाहा नाकादेखि 3 किलोमिटर यतै चौलीका चोकमा सवारी साधन रोकिएको छ। तर पैदल जाने यात्रुलाई भने कडा चेकजाँच सहित जान दिइएको छ। भारतको उत्तर प्रदेशको लखनऊमा समेत कोरोनाका संक्रमितको संख्या वृद्धि हुँदै गएपछि रुपैडिया नाकामा सतर्कता अपनाइएको हो। कोरोनाको संक्रमण फैलन नदिनका लागि जमुनाहा नाका लगायत नेपालगञ्ज राजा विमानस्थल लगायतका क्षेत्रमा हेल्थ डेस्क स्थापना गर्नुका साथै स्वास्थ्य कर्मीलाई क्षमता वृद्धि लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। आठजना कर्मचारी खटाएका छौँ। त्यस्तै गरेर त्यो नेपाल विमानस्थलमा पनि हामीले त्यहाँ आगमन र विपास दुवैलाई हेर्नको लागि त्यहाँ पनि हामीले चाहिँ जनशक्ति खटाएका छौँ। त्यो लगायत स्वास्थ्य कर्मीलाई हामीले क्षमता अभिवृद्धि गर्ने काम सबै इन्चार्जलाई बोलाएर प्रत्येक स्वास्थ्य संस्थामा सिआरआर कम्ली लेभलको रेपिड एडजस्टमेन्ट टिम त्यसको प्रत्येक वडामा चाहिँ हामीले समन्वय समिति र नगरपालिका स्तरमा पनि नगर मेयर साहको अध्यक्षतामा उपमहानगरपालिका स्तरीय यो रोकथाम तथा नियन्त्रणको लागि चाहिँ एउटा समिति गठन गरेका छौँ। सिमानाकामा सुरक्षा निकाय पनि कडाइका साथ चेकजाँच गरिरहेको नेपालगञ्ज नाका स्थित इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। स्वास्थ्य परीक्षण गरेपछि मात्र प्रवेश गर्न दिइने नीति प्रहरीले बनाएको छ। एकदम कडाइका साथ यो हामीले एकदम महत्त्वपूर्ण अरूभन्दा पनि महत्त्वपूर्णको विषयमा यसलाई एकदम एक तरिकाले चेक गर्नुपर्छ। प्रत्येक र सावधानी कसरी हुने र यहाँ कटेका सुरक्षा निकायहरूलाई मास्क आफूले प्रयोग गर्ने के छ सुरक्षाका उपायहरू त्यो गर्ने र तीव्र यहाँभित्र कुनै सम्भावनालाई भित्रिने कुरालाई एकदम न्यूनीकरण गर्ने र सबै जनताहरूमा यो कुराको सुझाव दिने भन्ने। उता भारतले पनि कोरोना भित्रन नदिन सीमा नाकाको छेउमै हेल्थ डेस्क सञ्चालन गरेको छ। खास गरी नेपालगञ्ज नाका हुँदै भारत भित्रिने नेपाली र चिनिया यात्रुलाई लक्षित गरी हेल्थ डेस्क सञ्चालनमा लिएको हो। ये इसलिए बनाया गया कि लोगों को आराम से चेक किया जा सके। जितने लोग आने वाले हैं सभी का चेक किया जा सके, स्क्रीनिंग किया जा सके, जो आने वाले हैं सभी की स्क्रीनिंग सही से हो सके। यता जमुना नाकामै टेन्ट लगाएर कोरोना चेकजाँच तथा परामर्शका लागि हेल्थ डेस्क सञ्चालन गरिएको छ। डेस्कमा 3 जना कर्मचारी खटाएको भए पनि इन्फ्रारेड थर्मोमिटर, ग्लोभ्स लगायत उपकरण र स्रोत साधनको अभाव भएको स्वास्थ्य कर्मीको गुनासो छ। एउटा थर्मोमिटर भएन, त्यसपछि हाम्रो प्रोटेक्सन चाहिँ हाम्रो राम्रो भएन सर। कुनै इन्फेक्सन आयो भने हामी पहिला जोखिममा छौँ। हाम्रो यो ग्लोभ्स अनि यो चाहिँ यो मास्क अनि यो एप्रोनले चाहिँ सर हामीले सुरक्षा पाएनौँ सर। यो सुरक्षा गर्नको लागि यो प्रोटेक्सन चाहियो, इन्टरनेसनल बोर्डर हो सर, यो बोर्डरको लागि त चाहियो। भारतमा कोरोनाको सङ्क्रमण फैलाउँदै गएपछि नेपालगञ्ज दिल्ली यातायात सेवामा समेत रोक लगाइएको छ। आजदेखि सीमामा भारतबाट फर्किने र भारत प्रवेश गर्ने मानिसहरूलाई समेत अत्यन्तै कडाई गरिएको छ। भारतबाट आउने सबैलाई अनिवार्य स्वास्थ्य जाँच गर्ने र आशंका भएमा अस्पताल पठाउने तयारी गरिएको छ। त्यसका लागि नाकामा एम्बुलेन्स तयारी अवस्थामा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। सरकारले धेरै मानिसहरूको भेटभाड हुने कार्यक्रम नगर्न आग्रह गरेसँगै मस्जिदहरूमा नमाज पढ्ने कार्यक्रम स्थगित गरिएको छ। विश्वभरि कोरोना भाइरसको सन्त्रास फैलिएका बेला उपत्यकाका विभिन्न मस्जिदहरूमा नमाज पढ्ने कार्यक्रम स्थगित गरिएको हो। काठमाडौँ स्थित नेपाली जामे मस्जिद सञ्चालक समितिले सङ्क्रमणबाट बस्न आजको विशेष नमाज लगायतका हरेक दिन हुने अनावश्यक भेटभाड नगर्न आग्रह गरेको छ। आफू पनि बाँचौ, अरूलाई पनि बचाऊ भन्ने सन्देशसहित मस्जिदले सरकारले गरेको अनुरोधलाई ध्यानमा राख्दै सक्दो सहयोग गर्न आग्रह गरेको हो। मस्जिदले आआफ्नो ठाउँबाट नमाज पढ्न पनि अनुरोध गरेको छ। COVID-19 को जोखिमबाट बस्न सरकारले 25 जना भन्दा बढी भेला नहुन आग्रह गरिसकेको छ। कोरोना भाइरसको सङ्क्रमणका कारण ट्राफिक प्रहरीले अत्यावश्यक अवस्थामा मात्र मादक पदार्थ सेवन मापसे जाँच गर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी
वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले कोरोना संक्रमणको जोखिमलाई ध्यान दिएर मापससे जाँच गर्ने तरिकामा केही परिवर्तन गरिएको बताउनुभयो। त्यो विषयमा पनि चाहिँ एकदम सावधान अपनाउने भन्ने कुरो गरिएको छ र अत्यावश्यक भयो भने मात्रै मापसे चेकिङ गर्ने भन्ने कुरा पनि हामीले भनेको छौँ र अब मापसे अत्यावश्यक भएमा मात्रै चेकिङ हुने रहेछ भनेर चाहिँ नागरिकहरूले फेरि चाहिँ मापसे हुँदैन भन्ने बुझाइ बुझेर चाहिँ फेरि जथाभावी ड्राइभिङ गर्ने मापसे गरेर चाहिँ ड्राइभिङ गर्ने कुरा नगर्नुहोस् भनेर पनि म विशेष अनुरोध गर्दछु। महाशाखा प्रमुख ढकालले ट्राफिक प्रहरीले कोरोनाको संक्रमणबाट बच्न शुक्रबारदेखि जनचेतनाको अभियान सञ्चालन गरेको पनि बताउनुभयो। उपत्यकाका 80 भन्दा बढी स्थानमा ट्राफिक प्रहरीको टिम परिचालन गरी कोरोना संक्रमणको जोखिमबाट बच्ने जनचेतनामूलक अभियान सञ्चालन गरिएको उहाँले बताउनुभयो। 80 भन्दा ज्यादा ठाउँहरूमा चाहिँ हामीले प्रहरी टोली परिचालन गरेका छौँ। त्यो प्रहरीले त्यहाँ चाहिँ भिडभाड हुन नदिने र गाडीहरूमा पनि भिडभाड हुन नदिने त्यसलाई रोक्ने अनि चालकहरूलाई चाहिँ सम्झाउने के सेनिटाइज गर्ने सरसफाई गर्ने भन्ने विषयमा चाहिँ सम्झाउने र नागरिकहरूलाई चाहिँ मास्क लगाएर मात्रै हिँड्नको लागि चाहिँ अनुरोध गर्ने ती कामहरू चाहिँ हाम्रो अधिकृत जवानहरूले गरिराखेको छ। ट्राफिक प्रहरीले उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनहरूमा भिडभाड हुन नदिन र सवारी साधनको सरसफाइलाई ध्यान दिन यातायात व्यवसायीहरूलाई समेत सचेत गराएको छ। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको सम्भावित संक्रमण तथा जोखिम कम गर्न भन्दै सरकारले कारागारका कैदीबन्दीको संख्या घटाउने तयारी थालेको छ। महान्यायाधिवक्ताको कार्यालयमा बसेको बैठकले देशभरका कारागार तथा प्रहरी हिरासतमा रहेका जघन्य अपराधमा संलग्न बाहेकका कैदी तथा थुनुवाहरूलाई धरोटी तारेक तथा हाजिरी जमानीमा रिहा गर्ने प्रक्रिया सुरु गरेको हो। पुष्कर खतिवडाको रिपोर्ट। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस COVID-19 रोकथाम तथा सतर्कताका लागि भन्दै सरकारले विभिन्न अपराध कसुरमा कैद सजाय भोगिरहेका बन्दीको संख्या कम गर्ने तयारी थालेको छ। देशभरका कारागार तथा प्रहरी हिरासतका जघन्य अपराधमा संलग्न बाहेकका कैदी तथा थुनुवालाई धरौटी तारेक तथा हाजिरी जमानीमा रिहा गर्ने प्रक्रिया सुरु भएको हो। 72 जिल्लाका 74 कारागार 8 बाल सुधार गृहमा 1,282 विदेशी सहित 24,680 कैदीबन्दी र 3 आश्रित 90 बालबालिका छन्। तर अधिकांश कारागारमा क्षमताभन्दा धेरै कैदीबन्दी रहेका छन्। सरकारले 25 भन्दा बढी भेला नगर्न निर्देश गरेसँगै कारागारको क्षमताभन्दा बढी कैदीबन्दी रहेकाले संक्रमणको जोखिम न्यूनीकरण गर्न कारागारमा पनि उच्च सुरक्षा सतर्कता अप्नाउनुपर्ने जनस्वास्थ्यविदको सुझाव छ। कैदीबन्दीलाई यो रोगबाट बचाउनको लागि हामीले दीर्घकालीन एउटा हामीले चाहिँ कार्ययोजना अगाडि लानुपर्छ र यसको लागि चाहिँ पहिलो प्रथम भनेको हामीले पहिला हरेक कैदी जुन हाम्रो जेलहरूमा प्रिजनहरूमा के छ त स्ट्याटस के छ त होइन उहाँहरूको त्यो चाहिँ एउटा हामीले रिस्क एसेसमेन्ट गर्ने भन्छौँ। रिस्क एसेस गरेर उहाँहरूलाई कतिको उहाँहरू चाहिँ रिस्की हुनुहुन्छ त्यो कुरा आइडेन्टिफाई गर्नुपर्छ पहिलो ऱ्यापिड रिस्क एसेसमेन्ट र सँगसँगै रिस्क एसेसमेन्ट गर्ने क्रममा उहाँहरूलाई ज्ञान दिने उहाँहरूलाई अलिकति यो रोगको बारेमा चेतना दिन बढाउने काम हामीले सँगसँगै त्यो सँगसँगै अगाडि बढाउनुपर्छ र त्यससँगै अघि पनि मैले भने यसलाई चाहिँ अलिकति दीर्घकालीन समस्या समाधानको लागि हामीले उपायहरू पनि यो जुन जेलहरूमा हामीले अहिले नै लागू गरेनौँ भने जब यसले महामारीको रूप लिन्छ त्यति बेला हामीलाई निकै अप्ठ्यारो हुन्छ। कारागार व्यवस्था विभागले पनि कारागारभित्र कोरोनाको संक्रमण फैलिन नदिन चैत 7 गते नै सबै कारागारका नाममा परिपत्र जारी गर्दै सतर्क रहन आदेश दिएको छ। विभागले कैदीबन्दीको आफन्त र अन्यलाई भेटघाटमा कडाई गर्दै कैदीबन्दी स्थानान्तरणमा पनि रोक लगाएको छ। भित्र बस्दाखेरि पनि सामान्य खालका चाहिँ ज्वरोहरू खोकीहरू रुगाहरू लगायो भने त्यसलाई चाहिँ तत्काल चाहिँ मेडिकल ट्रिटमेन्ट गर्ने कुरा अनि त्यसपछि चाहिँ बाहिर जो चाहिँ हामीले कैदीबन्दीहरूलाई चाहिँ तत्काल चाहिँ यो एउटा जेलबाट अर्को जेलमा स्थानान्तरण नगर्ने कुरा यी कुराहरूमा हामी बढी सचेत छौँ र जो भेटघाटको लागि जानु भइरहेको छ अहिले हामीले आजका मितिदेखि हामीले भेटघाटलाई चाहिँ करिब करिब हामीले यसलाई व्यवस्थित गर्ने प्रयासमा छौँ र भेटघाट चाहिँ करिब करिब बन्द गर्ने क्रममा छौँ। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको अध्यक्षतामा बिहिबार बसेको बैठकले देशभरका कारागार तथा प्रहरी हिरासतमा कैदी तथा थुनुवाको संख्या घटाउने निर्णय गरेसँगै यसको प्रक्रिया अघि बढेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ पुष्कर खतिवडा काठमाडौँ। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीले स्याङ्जामा पनि सन्त्रास फैलाएको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न तथा कोरोना त्रास देखाएर
देखाएर हुने कालोबजारी नियन्त्रणका लागि स्थानीय सरकार, प्रशासन, पत्रकार, प्रहरी र स्वास्थ्य शाखाले सचेतना अभियान थालेका छन्। संयुक्त रूपमा थालिएको अनुगमनले मानिसको त्रास घटाउनुका साथै बजार व्यवस्थित बनाउने विश्वास गरिएको छ। स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। 11 स्थानीय निकाय रहेको स्याङ्जा पर्यटकीय सहर पोखराबाट नजिक र प्रदेश नम्बर 5 मध्य भागमा पर्छ। सुनौली नाकाबाट नजिक स्याङ्जा कोरोना भाइरसको जोखिममा पर्न सक्ने आकलन गरी स्याङ्जाका 11 पालिका, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालयले आआफ्नै तवरबाट पूर्व तयारी थालेका छन्। हरेक पालिकामा हेल्थ डेस्क राखिएको छ भने कोरोना संक्रमण फैलिन नदिन उच्च सतर्कता समेत सुरु गरिएको छ। जिल्लाको मध्य भागमा रहेको व्यापारिक केन्द्र वालिङले अभियानलाई तीव्रता दिएको छ। पर्वत, गुल्मी, तनहु लगायतका जिल्लाबाट आउन सहज हुने वालिङमा मान्छेको चाप बढी हुने गर्छ। यसलाई मध्यनजर गर्दै वालिङ नगरपालिकाले इलाका प्रशासन, ओडा प्रहरी, स्थानीय सञ्चारकर्मी, स्वास्थ्य कर्मी लगायतको टोली साथमा लिएर बजार अनुगमनसँगै सचेतना अभियान थालेको छ। मास्कको अभाव हुन थालेपछि स्थानीय प्रशासन र स्थानीय निकायले वालिङका मेडिकल स्वास्थ्य संस्थाको अनुगमन गरेको हो। आफूसँग भएका स्टकहरू, जस्तो मास्कको कुरा हुन्छ, ह्यान्डवासको कुराहरू, सेनिटाइजर कुराहरू, जुन यो अलिकति हामी बस्ने उपायहरू हुन् कोरोना भाइरसबाट, यस्तो अवस्थामा कसैले लुकाएर महँगोमा बेचेको छ भने उसलाई कानुन बमोजिम कारवाही हुन्छ। र यो नहोस् भन्ने उद्देश्यले आज मात्रै हामीले ठाउँ ठाउँका मेडिकल स्टोरहरू पनि चेकजाँच गराएका थियौँ र कसैले त्यो लुकाएको देखेका छैन। र बजारमा अलिकति अभाव चाहिँ हो, मास्कको अभाव हो, तर कसैले पनि यो अवस्थालाई लिएर महँगो भाउ लगाएर मास्क लगायतका यिनी सेनिटाइजर कुराहरू, ह्यान्डवासको कुराहरू बेच्ने मिल्दैन र बेचेको खबर पाएमा हामीले कानुन बमोजिम कारवाही अगाडि बढाउँछौँ। जिल्लाका पुतली बजार, भिरकोट, चापाकोट, गल्याङ र वालिङ नगरपालिकाका साथै आधीखोला, अर्जुन चौपारी, फेदीखोला, बिरुवा, हरिनाश र काले गण्डकी गाउँपालिकाले पनि कोरोना भाइरसबाट बस्न विभिन्न सचेतनासहित स्वास्थ्य सामग्री पनि वितरण गरेका छन्। गल्याङ नगरपालिकाले गण्डकी प्रदेशको मुख्य नाका रामदिमा हेल्थ डेस्क नै सुरुवात गरेको छ। 2 स्वास्थ्य कर्मी र सुरक्षा कर्मी नै राखेर रूपन्देहीबाट स्याङ्जा प्रवेश गर्ने सबै यात्रुवाहक सवारी साधनमा यात्रा गर्ने यात्रुहरूको चेक जाँचपछि मात्रै जिल्ला प्रवेश गराइएको छ। हरेक ओडामा हेल्थ डेस्क हात धुने र सुरक्षित हुने अवस्थाको बारेमा सचेतना सबै पालिकाले गर्दै आएका छन्। चापाकोट नगरपालिकाले पनि सबै ओडा र स्वास्थ्य चौकीमा हेल्डेक्सदेखि औषधिहरू वितरण गरेको जनाएको छ। यस सम्बन्धी विज्ञ त होइनौँ, तैपनि हामीले हाम्रो स्वास्थ्य संयोजक बिन्दु करेला र यहाँको डक्टरको अनुसार हिजो हामीले कार्यपालिका वार्ड अध्यक्ष, कार्यपालिकाका सबै सदस्यहरू, त्यस्तै चाहिँ तपाईँको वार्ड सदस्यहरू नै पुरै फुल क्रम नगरपालिकालाई बोलाएर प्रत्येक वार्डमा समन्वय समिति गठन गरेका छौँ र कोरोना भाइरस कसरी सर्दैन र यसलाई कसरी आफू सुरक्षित रहने बारेमा एउटा सानो तालिम पनि दिएका छौँ। जिल्ला समन्वय समितिको विपद व्यवस्थापन समितिको बैठक बसेर सबै नागरिकलाई सामान्य रुगाखोकी लागेमा स्वास्थ्य चौकी वा स्वास्थ्य कर्मीसँग पुग्न आग्रह गरेको थियो। सबै पालिकाहरूलाई उच्च सतर्कता अपनाएर आफ्ना पालिकावासीको स्वास्थ्यमा ख्याल गर्न समेत आग्रह गरिएको थियो। अहिलेसम्म मौसमी रुगाखोकीका बिरामीहरू आए पनि कोरोनाको संक्रमण नदेखिएको स्वास्थ्य संस्थाहरूले जनाएका छन्। जिल्लाका पालिकाहरूको सक्रियता सकारात्मक भए पनि संक्रमण फैलिहालेमा पनि सामना गर्न सक्ने गरी पूर्व तयारी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। घोषणा गरेको 72 घण्टाभित्रै चितवनको भरतपुरमा कोरोना विशेष अस्पताल निर्माण गरिएको छ। कोरोना भाइरसको संक्रमण भएका बिरामीको उपचार गर्न चितवनको भरतपुरमा 70 शैयाको अस्थायी अस्पतालको निर्माण गरिएको हो। भरतपुरमा रहेको चितवन प्रदर्शनी केन्द्रमा कोरोना विशेष प्रकृतिको अस्थायी अस्पताल निर्माण गरिएको हो। कोरोना भाइरसको संक्रमणको आशंका भएका र परीक्षणपछि संक्रमण देखिएका बिरामीहरूलाई उपचार गर्नका लागि गत मङ्गलबार भरतपुर महानगरपालिका र जिल्लाका सरकारवालाहरूको बैठकले अस्पताल बनाउने निर्णय गरेको थियो। अस्पतालमा 10 बेडको आइसियू, 10 बेडको एचडियू र 50 बेडको जनरल वार्ड रहनेछ।
आजसम्म जनरल वार्डको निर्माण सम्पन्न भइसकेको र अबको दुई दिनमा आइसियु र एसडियु निर्माणको काम सम्पन्न हुने अस्पताल व्यवस्थापन समितिका संयोजक डाक्टर भोजराज अधिकारीले बताउनुभयो। आइसियु र एसडियु निर्माण सम्पन्न नभए पनि अस्पतालले बिरामीलाई उपचार सेवा दिन सक्ने उहाँले बताउनु भएको छ। आज बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले 70 शैयाको अस्थायी अस्पतालले सेवा आरम्भ गरेको घोषणा गर्नुभयो। यस्तै कोरोना भाइरसको रोकथाम र प्रतिरक्षाका लागि बुटवलमा 100 शैयाको कोरोना विशेष अस्थायी अस्पताल निर्माण गरिने भएको छ। बुटवल उपमहानगरपालिका र लुम्बिनी प्रादेशिक अस्पतालको सहकार्यमा औद्योगिक क्षेत्र स्थित बन्द अवस्थामा रहेको बुटवल धागो कारखानामा 100 शैयाको कोरोना प्रतिरक्षा स्थायी अस्पताल निर्माण गर्न लागि हो। कोरोना रोकथाम र प्रतिरक्षा गर्ने उद्देश्यसहित 100 आइसोलेसन शैयासहितको कोरोना विशेष अस्थायी अस्पताल निर्माण सुरु गरिएको बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीले बताउनुभयो। 3 दिनभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ बिहिबारदेखि अस्थायी अस्पताल निर्माणको काम सुरु भएको छ। यसका साथै कोरोना रोकथाम र प्रतिरक्षाका लागि आवश्यक जनशक्ति परिचालन समेत गरिएको मेयर सुवेदीले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमण बढ्ने जोखिमलाई ध्यान दिएर उपत्यकाका विभिन्न स्थानमा हात धुने व्यवस्था मिलाइएको छ। विभिन्न सङ्घ संस्था कर्पोरेट कम्पनी लगायतले ठाउँ ठाउँमा हात धुने व्यवस्था गरेका हुन्। कोरोना भाइरसको संक्रमणबाट जोगिन हात धुनु सबैभन्दा उत्तम उपाय भएकाले ठाउँ ठाउँमा हात धुने पानी र साबुनको व्यवस्था गरिएको हो। चन्द्रागिरी नगरपालिकाले पनि उपत्यकाका विभिन्न स्थानमा हात धुने व्यवस्था मिलाएको छ। आज महानगरीय ट्राफिक प्रहरी महाशाखाको कार्यालय अगाडि हात धुने व्यवस्था मिलाउँदै चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष सन्तोष खड्काले कोरोना भाइरसको संक्रमणबाट बस्न मेसिन निर्माण गरी उपत्यकाका विभिन्न ठाउँमा राखिएको बताउनुभयो। नगरपालिकाको आफ्नै खर्चमा भिडभाड हुने स्थानहरूमा मेसिन राख्ने व्यवस्था मिलाएको उहाँले बताउनु भएको छ। ट्राफिक कार्यालय अगाडि बाटोमा हात धुने व्यवस्था गरिएपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक भीमप्रसाद ढकालले हात धुँदै ट्राफिक कार्यालयमा सेवा लिन आउने सेवाग्राहीलाई सहयोग पुगेको बताउनुभयो। उपत्यकाका विभिन्न स्थानमा हात धुने व्यवस्था भएपछि कोरोना भाइरसको सम्भावित संक्रमणको जोखिमबाट जोगिन सहज हुने भएको छ। काठमाडौँ उपत्यकाका मुख्य स्थानमा अहिले हात धुने पानी र साबुनको व्यवस्था गरिएको छ। सरकारले कोरोना भाइरसको प्रकोप फैलिन नदिन विभिन्न उपाय अवलम्बन गरेसँगै रूपन्देहीमा निजी क्षेत्रले पनि भाइरसको प्रकोप फैलिन नदिन अभियान सुरु गरेका छन्। बस तथा मिनी बस व्यवसायी समितिले सतर्कता अपनाउन प्रचारात्मक अभियान सञ्चालन गर्नुका साथै यात्रा गर्नु अघि थर्मल स्क्यानरको प्रयोग गरी तापक्रम नापेर मात्रै यात्रा गर्ने व्यवस्था मिलाइएको छ। नेपालमा कोरोना भाइरसको प्रकोप फैलिन नदिन भन्दै भारतीय सीमा नाकाहरूबाट गन्तव्यसम्म यात्रा गर्दा बस पार्कमा तापक्रम जाँचेर मात्रै यात्रा गर्नपर्ने व्यवस्था मिलाइएको छ। रूपन्देहीको बेलहिवा कृष्णनगर महेशपुर जस्ता भारतीय नाकाबाट बसमा यात्रा गर्दा यात्रुहरूले भयरहित वातावरणमा यात्रा गरेको अनुभूति दिलाउन सवारी साधनमा औषधि छर्ने र यात्रुको अनिवार्य तापक्रम नाप्ने व्यवस्था मिलाइएको हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि निर्भया बलात्कार काण्डमा संलग्न 4 जनालाई मृत्युदण्ड, दिल्लीको तिहाड कारागार परिसरभित्र दोषीलाई मृत्युदण्ड दिइयो। र क्यानद्वारा केन्द्रका साथै प्रदेश र जिल्ला सचिवालय बन्द गर्ने निर्णय, क्रिकेटका सम्पूर्ण गतिविधि अनिश्चितकालका लागि स्थगित। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण विश्वका 182 देशमा पुगेको छ। कोरोनाका भाइरसकै कारण 10,405 जनाले ज्यान गुमाएका छन् भने 252,796 भन्दा बढी संक्रमित भएका छन्। यसरी महामारीको रूपमा फैलिएको कोरोनाबाट कसरी बच्ने? रूपेश कुमार यादवको रिपोर्ट। COVID-19 अर्थात् कोरोना भाइरसको संक्रमण विश्वभर फैलदा जनजीवन प्रभावित बन्दै गएको छ। मानिसमा त्रास बढेको छ भने सुरक्षित स्थानको खोजी कसरी गर्ने भन्ने चिन्ता
पनि बढेको छ। यही चिन्तालाई मध्यनजर गर्दै सरकारले विशेष व्यवस्था गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका नाममा सम्बोधन गर्दै बताएका छन्। तपाईहरूले भरोसा गर्नुभएको प्रधानमन्त्रीको हैसियतले म यहाँहरूलाई आग्रह गर्दछु, सरसफाइमा उचित ध्यान दिनुहोस्। साबुन पानीले पटक पटक हात धुने र सेनिटाइजर प्रयोग गर्ने गर्नुहोस्। भिडभाडबाट टाढै रहनुहोस्। सकेसम्म घरमै बस्नुहोस्। अत्यावश्यक वस्तुको अधिक सञ्चय नगर्नुहोस्। हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहुनुहोस्। चिकित्सक विज्ञ र प्राविधिकहरूको सल्लाहलाई पालना गर्नुहोस्। धैर्यवान हुनुहोस् र संयमता अपनाउनुहोस् र सावधान हुनुहोस्, तर आतंकित नहुनुहोस्। सरकारले धेरै मानिसहरूको भिड हुने कार्यक्रम नगर्न आग्रह गरेसँगै मस्जिदहरूमा नवाज पढ्ने कार्यक्रम स्थगित गरिएको छ। कोरोना भाइरसको सङ्क्रमणका कारण ट्राफिक प्रहरीले अत्यावश्यक अवस्थामा मात्र मादक पदार्थ सेवन मापसे जाँच गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गैर आवासीय नेपाली सङ्घले गरेको सरसफाई मजदुरका लागि आवश्यक पर्ने मास्क, चस्मा, पन्जा लगायतका सामग्रीहरू अभाव देखिएको छ। कोरोना भाइरस सङ्क्रमण हुन नदिन मानिसहरूले मास्क, डिटोल वास, सेनिटाइजर र अन्य उपायहरू अप्नाउन थालेका छन्। विश्वलाई त्रसित बनाएको कोरोनाको सङ्क्रमणबाट कसरी बच्ने त? पटक पटक साबुन पानीले मिची मिची हात धुने, 20 सेकेन्डभन्दा बढी। कुनै पनि सतह छोएर आइसकेपछि, कुनै पनि काममा गएर आइसकेपछि, बस टेम्पो चढिसकेपछि पटक पटक मिची मिची साबुन पानीले हात धुने, र हात धुन नपाउने स्थानहरूमा चाहिँ सेनिटाइजरले हात धुने। रुगाखोकी लागेका व्यक्तिहरूले चाहिँ जिम्मेवारी निभाउन जरुरी छ। त्यस्ता व्यक्तिहरूले चाहिँ हाक्छ्यौँ गर्दा खोक्दा मुख ढाक्ने, र त्यस्ता व्यक्तिहरूले मास्कको प्रयोग गर्ने, र रुगाखोकी लागेका व्यक्तिहरूले कुनै पनि सङ्क्रमणलाई नेग्लिजेन्स नगरिकन चिकित्सकलाई लगेर आफ्ना कुराहरू भन्ने, र चिकित्सकको परामर्श अनुसार चाहिँ उपचार लिने। कोरोना भाइरस सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै उपत्यका छाड्नेहरूको सङ्ख्या बढेको छ। लोकसेवा आयोग तथा विश्वविद्यालयहरूले लिने सम्पूर्ण परीक्षाहरू समेत स्थगित भएका छन्। यस्तो अवस्थामा आम नागरिक सचेत हुन र सरकारवालाई निकाय जिम्मेवार हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा रूपेश कुमार यादव, काठमाडौँ। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिका दुई ठुलो बगरका युवाहरूले सामूहिक रूपमा तरकारी खेती गरेका छन्। विदेशबाट फर्किएका युवाहरू मिलेर बाँझिएको खेतबारीमा व्यावसायिक तरकारी खेती गरेका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिका दुईमा ठुलो बगर बहुउद्देश्य कृषि फार्म मार्फत युवाहरूले 20 रोपनीभन्दा बढी जमिनमा व्यावसायिक रूपमा तरकारी खेती गरेका छन्। तरकारी खेतीमा 8 जना युवा आबद्ध भएका छन्। खेती नभएर बाँझिएको केही आफ्नो र केही अरूको पनि जग्गा भाडामा लिएर युवाहरूले उपयोग गरेका छन्। उनीहरूले स्थानीय बजारमा आवश्यक तरकारी आपूर्ति, रोजगारी र आय आर्जनका लागि सामूहिक तरकारी खेती गरेका हुन्। पूर्णबहादुर पूर्जा, लोकबहादुर पुन, बुद्धि पुन, नारायण पुन, रामबहादुर गरबुजा, मिमबहादुर पूर्जा र गुणबहादुर रामजाली फार्ममा आबद्ध छन्। सबैजना रोजगारीका लागि विदेश गएर फर्किएका हुन्। हामी एउटा समूह बनाएर अब 5 नम्बर लिएर हामी प्रत्येक दिन काममा जुटिराखेका छौँ, र हाजिरी सिस्टममा अनि त्यो हाजिरीमा पछि गएर जो बढी काम गर्छ त्यहाँबाट आएको मुनाफा त्यही मान्छे बढी हाजिरी भएको मान्छेले बढी पाउँछ। गत मङ्सिरमा बन्दा, काउली, केराउ, ब्रोकाउली, आलु र गाजर लगायतका उनीहरूले ती तरकारी बिक्री गर्न थालेका छन्। वर्षा सिजनका लागि पनि उनीहरूले घिरौला, बोडी, चिचिन्डा, करेला, टमाटर लगाएका छन्। सबै सदस्यहरूले समान रूपमा काम गर्ने र तरकारी बेचेर भएको आम्दानी वितरण गर्ने नियम बनाइएको छ। रासायनिक मल र विषादीको प्रयोग नगरिएको तरकारी पूर्णत अर्ग्यानिक हुने उनीहरूको दावी छ। युवाहरूले बाख्रा र गाईबस्तुको मल र मूत्र तरकारी खेतीमा प्रयोग गरेका छन्। सिँचाइ र यो बाख्राको गोमरहरू प्रयोग गरेर एकदम अर्ग्यानिक किसिमले हामीले उत्पादन गरेछौँ, र हामीले यो औषधियुक्त भन्दा पनि औषधि हाल्न भन्दा पनि यो बाख्राको पिसाबहरू गोमरहरू प्रयोग गर्दाखेरि धेरै कीटनाशकहरू त्यसले पनि पन्छाएको अवस्थाहरू हामीले अनुभव गर्दैछौँ। र
एक्लै भन्दा समूहमा काम गर्दा काम छिटो र सजिलो हुनका साथै युवाहरूले अनुभव साटासाट गर्न पनि पाएका छन्। मासिक 2 लाख रुपियाँ भन्दा बढीको तरकारी बिक्री गर्ने उनीहरूको योजना छ। युवाहरूको समूहले तरकारीको अलावा केरा खेती पनि गरिरहेका छन्। बाँदरले सताएपछि 5 वर्षदेखि खेतीबाली लगाउन छाडेको बारीमा तरकारी लगाएर हराभरा बनाएका छन्। पहिला त एकदम कमान जग्गा, तर बाँदरले अति सताएर बाँदर सताएपछि यो भएको जति सबै माजा माजा फालिएको थियो, र ती बाँदरलाई चाहिँ हामीले चाहिँ जोतेर हुन्छ खनेर हुन्छ त्यसरी चाहिँ प्रयोग लिएर यो तरकारी लगाइएछ। 5 वटा प्लट बनाएर खेती गरिरहेका उनीहरूले आम्दानीको हिसाब एकै ठाउँमा राख्ने गरेका छन्। सहकारी मार्फत खेती गरिरहेका युवाहरूले गाउँपालिकाको केन्द्र पोखरी बगर, पर्यटकीय स्थल भुरुङ तातोपानी, घोडेपानी, मुस्ताङका होटल र निर्माणाधीन जलविद्युत आयोजनाको क्याम्पमा तरकारी आपूर्ति गराएका छन्। होटल तथा जलविद्युत आयोजनाहरू त फोनबाटै अर्डर गरेर तरकारी लिने गरेका छन्। युवाहरूलाई अन्नपूर्ण गाउँपालिकाको कृषि शाखाले बिउ र प्राविधिक सहयोग गरेको छ। प्राविधिक सहयोग र अलिकति यो बोर्काउलीको सेन्टौरो जात, अनि बन्दामा ग्रिन कुर्नट, अनि स्टोमेस्टिक काउली र धनियाँ, यी बिउहरू उपलब्ध गराएको छ। र खास गरेर अब टेक्निकल सपोर्ट गरिरहेका छ, उहाँहरू 8 जना हुनुहुन्छ। अहिले अब करिब 18 रोपनीमा उहाँले तरकारी खेती अर्ग्यानिक तरकारी खेती गर्दै हुनुहुन्छ, र भोलिका दिनमा गाउँपालिकाले अलिकति उहाँहरूलाई हाइटेक नर्सरीहरू देखि लिएर स्क्रिन हाउस बनाउने र बेमौसमी तरकारीहरू उत्पादन गर्ने यसको मेन लक्ष्य छ। अन्नपूर्ण गाउँपालिकाले पनि ठुलो बगरलाई तरकारीका लागि पकेट क्षेत्र बनाउने योजना बनाएको छ। सिँचाइ तथा जलस्रोत विकास डिभिजन कार्यालय म्याग्दीले ठुलो बगरलाई लक्षित गरी 35 लाख रुपियाँको लागतमा जारवाङ खोला सिँचाइ आयोजना निर्माण गरेको छ। 25 घरधुरीको बसोबास रहेको ठुलो बगर गाउँका अधिकांश कृषक बाख्रा र कुखुरा पालन व्यवसायमा आबद्ध छन्। कृषि पर्यटनको विकासका लागि ठुलो बगरमा होमस्टे समेत सुरु हुन लागेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटका सम्पूर्ण गतिविधि अनिश्चितकालका लागि स्थगित गरेको छ। क्यानले बिहिबार एक सूचना जारी गर्दै कोरोना भाइरसलाई मध्यनजर गर्दै अर्को सूचना नआएसम्मका लागि क्रिकेटका सम्पूर्ण गतिविधि बन्द गर्ने निर्णय गरेको जनाएको छ। त्यस्तै क्यानले केन्द्र प्रदेश र जिल्लाका सचिवालय समेत बन्द गरिएको जनाएको छ। विश्वभर कोरोना भाइरस महामारीको रूपमा फैलिएपछि राष्ट्रिय खेलकुद परिषद राखेपले 1 हप्ता सम्पूर्ण खेलकुद गतिविधि बन्द गर्न निर्देशन दिएपछि क्यानले सम्पूर्ण गतिविधि बन्द गरेको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाबाट सचेत रहन तर नआतिने प्रधानमन्त्री ओलीको आग्रह। चैत 9 गतेदेखि 18 गतेसम्म सबै अन्तर्राष्ट्रिय उडान बन्द हुने। कोरोना संक्रमणको त्रासले उपत्यका छाड्नेहरूको संख्या बढ्यो। आज दिउँसोसम्म 68,000 बढीले उपत्यका छाडे, कतिपयले टिकट नपाएको गुनासो। नेपालगञ्ज नाकामा सवारी आवागमनमा निषेध। नेपाल भारत दुवैतर्फ हेल्थ डेस्क सञ्चालन, पैदल यात्रुको स्वास्थ्य चेक जाँचमा कडाई। निर्भया बलात्कार काण्डमा संलग्न 4 जनालाई मृत्युदण्ड। दिल्लीको तिहाड कारागार परिसरभित्र दोषीलाई मृत्युदण्ड दिइयो। र क्यानद्वारा केन्द्रका साथै प्रदेश र जिल्ला सचिवालय बन्द गर्ने निर्णय। क्रिकेटका सम्पूर्ण गतिविधि अनिश्चितकालका लागि स्थगित। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन। हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।